नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सङ्घीय प्रणालीको तीनै तह सङ्घ, प्रदेश, स्थानीय तहबाट गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न विभिन्न स्वास्थ्य कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेको छ। यसै सन्दर्भमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न अति आवश्यक औषधि, खोप, परिवार नियोजनका साधनका साथै स्वास्थ्य सामग्री, औजार, उपकरणको आवश्यकतालाई ध्यानमा राखी स्वास्थ्य संस्थाहरूमा वर्षैभरि उपलब्ध भइरहोस् भन्ने उद्देश्य प्राप्तिका लागि आपूर्ति व्यवस्थापन सूचना प्रणालीको भूमिका महत्त्वपूर्ण छ। आपूर्ति व्यवस्थापन सूचना प्रणालीले सङ्घीय प्रणालीमा सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्गतका स्वास्थ्य संस्थाहरूको लागि आवश्यक पर्ने आवश्यक औषधि, खोप, परिवार नियोजनको साधनका साथै स्वास्थ्य सामग्री, औजार, उपकरणको माग र आपूर्तिलाई व्यवस्थित, सुदृढ र सरल आपूर्ति व्यवस्थापनको कामलाई पूरा गर्न सहयोग गर्छ। आपूर्ति व्यवस्थापन सूचना प्रणाली व्यवस्थापन महाशाखा अन्तर्गतको आपूर्ति व्यवस्थापन शाखाको अभिन्न अङ्ग रही आएको छ। यसको स्थापना कालदेखि हालसम्म स्वास्थ्य संस्थाहरूबाट 3 महिनामा त्रैमासिक प्रतिवेदन तयार हुँदै आइरहेको छ। हाल 6000 भन्दा बढी स्वास्थ्य संस्थाहरूबाट यस्ता प्रकारका प्रतिवेदनहरू तयार भइरहेको छ। यस सूचनाको आधारमा औषधि, खोप, परिवार नियोजनका साधन सामग्रीलाई समयमा माग अनुसार आपूर्ति व्यवस्थापन गर्न सहयोग पुग्दछ। स्वास्थ्य सामग्री आपूर्ति व्यवस्थापन भन्नाले औषधि, खोप तथा स्वास्थ्य सामग्रीहरूको निर्धारित परिमाण अनुसार अधिकतममा नबढ्ने र न्यूनतममा नघट्ने गरी नियमित रूपमा मौजदातको व्यवस्था मिलाउनुका साथै भण्डारण र वितरणको प्रक्रियालाई जनाउँदछ। यस अतिरिक्त औषधि एवं अन्य साधनहरूको विषयमा महत्त्वपूर्ण निर्णय गर्न सूचनाको आवश्यकता हुन्छ। यसै अनुरूप LMIS अन्तर्गत त्रैमासिक रूपमा जिन्सी सम्बन्धी विवरणको प्रतिवेदन व्यवस्थापन महाशाखा आपूर्ति व्यवस्थापन शाखाद्वारा लागू गरी सबै स्वास्थ्य संस्थाहरूबाट सूचना सङ्कलन गर्ने व्यवस्था भएको छ। आपूर्ति व्यवस्थापन सूचना प्रणालीको उद्देश्य पाइपलाइनमा भएका बाहेक एक निश्चित अवधि प्राप्त भएका निकासा खर्च गरिएका तथा बाँकी रहेका माल सामानहरूको सूचना माथिल्लो तहलाई योजना तजुर्मा, अनुगमन तथा मूल्याङ्कनको लागि उपलब्ध गराउनु तथा प्राप्त सूचनाको विश्लेषण तल्लो तहसम्म उपलब्ध गराउनु नै आपूर्ति व्यवस्थापन सूचना प्रणालीको उद्देश्य हो। यस भिडियोमा स्वास्थ्य संस्थाहरूको स्टोर मौजदात तथा निकासा सम्बन्धी त्रैमासिक प्रतिवेदन भर्ने चरणहरू विस्तृत रूपमा जानकारी गराउनेछौँ। तर त्यसभन्दा पहिले प्रतिवेदन फारम सम्बन्धी केही सामान्य निर्देशनहरू यस प्रकार छन्। यो प्रतिवेदन फारम त्रैमासिक वा वर्षमा 4 पटक श्रावण, भाद्र, आश्विनको कार्तिक 7 गतेभित्र, कार्तिक, मङ्सिर, पुसको माघ 7 गतेभित्र, माघ, फागुन, चैत्रको वैशाख 7 गतेभित्र, वैशाख, जेठ, असारको श्रावण 7 गतेभित्र तयार गरी सबै स्वास्थ्य संस्थाहरूबाट प्राप्त त्रैमासिक फारम सहित स्वास्थ्य कार्यालय र स्थानीय तहमा पठाउनु पर्दछ। सबै स्वास्थ्य संस्थाबाट प्राप्त LMIS फारम स्वास्थ्य कार्यालय वा स्थानीय तहले कम्प्युटरमा 15 गतेभित्र प्रविष्ट डेटा इन्ट्री गरिसक्नु पर्नेछ। प्रतिवेदन फारममा प्रत्येक पानाको 3 प्रति छ। तसर्थ सबै स्वास्थ्य स्टोरहरूले यो प्रतिवेदन तयार गर्न कार्बन पेपर राखी प्रत्येक पानाको 3 प्रति तयार गर्नुपर्दछ। सबै स्वास्थ्य संस्थाहरूले प्रतिवेदन तयार गरी पठाउनु अघि प्रतिवेदनमा भर्नुपर्ने विवरण स्पष्टसँग भरिएको छ छैन, मौजदात तथा निकासा विवरण स्पष्ट तथ्य छ छैन रुजु गरी पठाउनु पर्दछ। महल 7 मा स्वीकृत मौजदात अर्थात् अथोराइज स्टक लेभल ASL भन्नाले आफ्नो स्वास्थ्य संस्थाको निर्धारित स्वीकृत मौजदातको परिमाण लेख्नु पर्दछ।
यो परिमाण तपाईको जिन्सी खाता पानाको शिरमा उल्लेख गरिएको हुन्छ। महल 8 मा आकस्मिक परिमाण अर्थात् इमर्जेन्सी अर्डर पोइन्ट EOP भन्नाले आफ्नो स्वास्थ्य संस्थाको निर्धारित आकस्मिक माग परिमाण लेख्नु पर्दछ। यो महलमा लेखिने परिमाण पनि तपाईको जिन्सी खाताको शिरमा उल्लेख गरिएको हुन्छ। स्वास्थ्य संस्थाहरूबाट प्रतिवेदन फारमहरू प्राप्त भएपछि प्रतिवेदन फारमको महल नम्बर 9 माग गर्नुपर्ने परिमाणमा उल्लेख गरिएको परिमाण स्वास्थ्य कार्यालय स्थानीय तहले सम्बन्धित स्वास्थ्य संस्थाहरूमा उपलब्ध गराउनु पर्दछ। कैफियत 6 महिनाभित्र म्याद गुज्रने परिमाण महलमा आफ्नो स्वास्थ्य संस्थामा भएका औषधि तथा साधनहरूमध्ये त्यस त्रैमासिकबाट 6 महिनाभित्र म्याद गुज्रने छ भने उक्त औषधि साधनको परिमाण उल्लेख गर्नुपर्दछ। ध्यान राख्नुहोस्, स्थानीय तह मार्फत स्वास्थ्य कार्यालयमा पठाइने फारम नीलो, स्थानीय तहमा पठाइने फारम पहेँलो र कार्यालय प्रति सेतो राख्नु पर्दछ। अब हामी चरणबद्ध रूपमा फारम भर्ने तर्फ लागौं। खण्ड 1 मुख्य पृष्ठमा सर्वप्रथम प्रदेश लेखिएको ठाउँमा तपाई कार्यरत स्वास्थ्य संस्था जुन प्रदेशमा पर्दछ त्यो प्रदेशको नाम लेख्नुहोस्। उदाहरणको लागि सुदूरपश्चिम। त्यसपछि जुन स्वास्थ्य संस्थाको तर्फबाट फारम भर्दै हुनुहुन्छ त्यो स्वास्थ्य संस्था जुन जिल्लामा पर्छ त्यो जिल्लाको नाम लेख्नुहोस्। उदाहरणको लागि बझाङ। स्थानीय तहको नाम लेखिएको ठाउँमा सम्बन्धित स्थानीय तहको नाम लेख्नुहोस्। उदाहरणको लागि केदारशिव गाउँपालिका। संस्थाको नाम लेखिएको ठाउँमा जुन स्वास्थ्य संस्थाको फारम भरिँदैछ त्यो स्वास्थ्य संस्थाको नाम लेख्नुहोस्। उदाहरणको लागि रायल प्राथमिक स्वास्थ्य केन्द्र। आब लेखिएको ठाउँमा जुन आर्थिक वर्ष चलिरहेको हो त्यो आर्थिक वर्ष लेख्नुहोस्। उदाहरणको लागि 2076-77। अब जुन त्रैमासिकको लागि फारम भर्न लागिएको हो सो त्रैमासिकको अगाडिको अङ्कमा गोलो आकारको चिन्ह लगाउनुहोस्। उदाहरणको लागि पहिलो त्रैमासिक अर्थात् श्रावणदेखि आश्विनसम्म भए अङ्क 1, दोस्रो त्रैमासिक अर्थात् कार्तिकदेखि पौषसम्मको भए अङ्क 2, तेस्रो त्रैमासिक अर्थात् माघदेखि चैत्रसम्मको भए अङ्क 3, चौथो त्रैमासिक अर्थात् वैशाखदेखि असारसम्मको भए अङ्क 4 मा गोलो आकार चिन्ह लगाउनुहोस्। यहाँ उदाहरणको लागि दोस्रो त्रैमासिक अर्थात् अङ्क 2 मा गोलाकार चिन्ह लगाइएको छ। प्रतिवेदन पठाएको मिति लेखिएको ठाउँमा साल, महिना र गते भर्नुहोस्। उदाहरणको लागि साल 2076, महिना माघ, गते 4। स्थानीय स्वास्थ्य कार्यालयले मात्र प्रयोग गर्ने लेखिएको ठाउँमा फारम भर्ने व्यक्तिले केही भर्नु पर्दैन। सो स्थानमा फारम प्राप्त गर्ने स्थानीय तह वा स्वास्थ्य कार्यालयले फारम प्राप्त गरेको मिति भर्नेछन्। उदाहरणको लागि साल 2076, महिना माघ, गते 5। खण्ड 2 जिन्सी मौजदात सम्बन्धी प्रतिवेदन। विवरण पठाउने स्वास्थ्य संस्थाको नाम लेखिएको ठाउँमा जुन स्वास्थ्य संस्थाको तर्फबाट फारम भर्दै हुनुहुन्छ सो स्वास्थ्य संस्थाको नाम लेख्नुहोस्। उदाहरणको लागि रायल प्राथमिक स्वास्थ्य केन्द्र। प्रदेश लेखिएको ठाउँमा यहाँ सुदूरपश्चिम लेखिएको छ किनभने रायल प्राथमिक स्वास्थ्य केन्द्र सुदूरपश्चिममा पर्दछ। तर जुन स्वास्थ्य संस्थाको फारम भर्दै हुनुहुन्छ त्यो स्वास्थ्य केन्द्र कुन प्रदेशमा पर्दछ त्यो प्रदेशको नाम लेख्नु पर्नेछ। जिल्ला लेखिएको ठाउँमा फारम भर्ने स्वास्थ्य केन्द्र जुन जिल्लामा पर्दछ सो जिल्ला लेख्नु पर्दछ। उदाहरणको लागि बझाङ। स्थानीय तह लेखिएको ठाउँमा तपाई कार्यरत स्वास्थ्य संस्था जुन स्थानीय तहमा पर्दछ त्यो स्थानीय तहको नाम लेख्नुहोस्। उदाहरणको लागि बझाङ स्वास्थ्य कार्यालय।
चलानी नम्बर भनेको ठाउँमा पछिल्लो पत्र संख्याको पछिको संख्या र आर्थिक वर्ष लेख्नु पर्दछ। उदाहरणको लागि 36/2076-77। त्यसपश्चात प्रतिवेदन पठाएको मिति लेख्नुहोस्। उदाहरणको लागि 2076-07-04। अब अंक 1 श्री स्वास्थ्य कार्यालय मार्फत स्थानीय तह लेखिएको ठाउँमा प्रतिवेदन पठाउनु पर्ने स्थानीय कार्यालयको नाम लेख्नुहोस्। उदाहरणको लागि बझाङ स्वास्थ्य कार्यालय। अंक 2 स्थानीय तह लेखिएको ठाउँमा जुन सम्बन्धित स्थानीय तहमा प्रतिवेदन पठाउने हो सो स्थानीय तहको नाम लेख्नुहोस्। उदाहरणको लागि केदारशिव गाउँपालिका बझाङ। प्रतिवेदन फारम 3 प्रति हुन्छ भन्ने कुरा याद राख्नुहोस्। 1 प्रति सम्बन्धित कार्यालय पठाउनका लागि, 1 प्रति सम्बन्धित स्थानीय तह पठाउनका लागि र 1 प्रति सोही स्वास्थ्य संस्थाका लागि। अब यस भिडियोमा उदाहरणको लागि फारमको पहिलो क्रममा रहेको परिवार नियोजनको साधन कन्डमको विवरण भर्ने तरिका हेरौं। सर्वप्रथम भर्ने महल गत त्रैमासिकको बाँकी मौजदात। यसमा गत त्रैमासिकको बाँकी मौजदात लेख्नु पर्दछ। हामीले दोस्रो त्रैमासिकको प्रतिवेदन भर्न गइरहेकोले प्रथम त्रैमासिकको महल नम्बर 6 मा भएको बाँकी मौजदात वा जिन्सी खातामा भएको प्रथम त्रैमासिकको बाँकी मौजदात यहाँ लेखिनु पर्दछ। उदाहरणको लागि गत त्रैमासिकको बाँकी मौजदात 600। महल 3 मा यस त्रैमासिक अर्थात् यहाँ उदाहरणको लागि दोस्रो त्रैमासिकको लागि फारम भरिरहेको देखाइएकोले दोस्रो त्रैमासिकमा प्राप्त कन्डमको परिमाण लेख्नु पर्नेछ। जस्तै यहाँ कन्डमको परिमाण 400 राखिएको छ। महल 4 यस त्रैमासिकमा जम्मा निकासा। यहाँ उदाहरणको लागि दोस्रो त्रैमासिकमा निकासा भएको परिमाण जम्मा 200 राखिएको छ। महल 5 मा दोस्रो त्रैमासिकको मौजदात मध्ये मिति नागेको तथा अन्य कारणले प्रयोगमा ल्याउन नमिल्ने कन्डम छ भने त्यसको परिमाण यसमा उल्लेख गरिनु पर्दछ। जस्तै यस अवधिमा प्रयोगमा ल्याउन नमिल्ने कन्डम नभएकोले 0 अर्थात् 0 राखिएको छ। यस त्रैमासिकको बाँकी मौजदात महल नम्बर 2 जोडा 3 घटाउ 4 घटाउ 5 को समीकरणको परिमाण हुन्छ। भौतिक लागतको आधारमा जिन्सी खातामा उल्लेख भएको बाँकी महलको बराबर हुनु पर्दछ। उदाहरणको लागि यस त्रैमासिकको अन्तिम मौजदात 800। स्वीकृत मौजदात परिमाण अथोराइज स्टक लेभल अर्थात् ASL आफ्नो स्वास्थ्य संस्थाको निर्धारित अधिकतम मौजदात हो। वार्षिक प्रतिवेदन अनुसार कुल जम्मा खर्च भएको परिमाणलाई 12 ले भाग गर्दा आउने मासिक खर्चलाई 5 ले गुणा गर्दा आउने योगफल यस महलमा राख्नु पर्दछ। यहाँ सो योगफल 1000 आएकोले 1000 राखिएको छ। आकस्मिक माग बिन्दु परिमाण EOP अर्थात् सुरक्षित मौजदात। यस महलमा आफ्नो स्वास्थ्य संस्थाको निर्धारित न्यूनतम मौजदात लेख्नुहोस्। स्वास्थ्य संस्थाले राख्न सक्ने न्यूनतम परिमाण 1 महिनाको खर्च बराबर हुन्छ। यो परिमाणले खतराको सूचक प्रतिबिम्ब गर्दछ। तपाईसँग भएको मौजदात 1 महिना वा सो भन्दा तल गएको छ भने आकस्मिक माग गर्नु पर्दछ भन्ने कुरा याद राख्नुहोस्। यहाँ उदाहरणको लागि आकस्मिक माग बिन्दु 200 राखिएको छ। माग गर्नुपर्ने परिमाण महल 7 घटाउ महल 6 को समीकरण महल 9 मा लेख्नुहोस्। स्वीकृत मौजदात परिमाणले आफूसँग बाँकी भएको मौजदातलाई घटाई आउने अङ्क माग गर्नु पर्दछ। यो माग आगामी त्रैमासिकको लागि हुन्छ भन्ने कुरा याद राख्नुहोस्।
तपाईसँग भएको मौजदात बराबर वा सो बढी भएमा माग गर्नु पर्दैन। त्यसकारण माग गर्न नपर्ने स्थितिमा 0 उल्लेख गर्नुहोस्। यहाँ उदाहरणको लागि माग गर्नुपर्ने परिमाण 200 राखिएको छ। कैफियत 6 महिनाभित्र म्याद गुज्रने परिमाण। कुनै पनि प्रश्न पार्ने सूचना कैफियत महलमा लेख्नुहोस्। ध्यान दिनुपर्ने कुरा, यस महलमा आफूसँग भएको मौजदात मध्ये भौतिक लगत लिँदा देखिएको 6 महिनाभित्र म्याद गुज्रने अर्थात् प्रतिवेदन तयार गरेको मितिबाट कुनै औषधि वा साधन छ भने त्यसमा उल्लेख गर्नुहोस्। उदाहरणको लागि कैफियत 6 महिनाभित्र म्याद गुज्रने परिमाण 150 राखिएको छ। यसै गरी आफ्नो स्वास्थ्य संस्थामा भएका प्रत्येक औषधि वा साधनहरूको विवरण अनिवार्य रूपमा भर्नु पर्दछ र त्यस पश्चात प्रतिवेदनको अन्तिम पानामा भएको निम्न विवरण पनि भर्नु पर्दछ। प्रतिवेदन तयार गर्ने, रुजु गर्ने। यसमा प्रतिवेदन तयार गर्नेले रुजु गरी आफ्नो नाम र पद लेख्नु पर्दछ। ध्यान दिनुपर्ने कुरा, यो कार्य स्टोर किपरले गर्नु पर्दछ। निजको अनुपस्थितिमा स्टोरमा काम गर्ने व्यक्तिले भर्नु पर्दछ। उदाहरणको लागि नाम गीता थापा, पद अहेब। सही भिडियोमा देखाए झैं सही लेखिएको ठाउँमा सही गर्नुहोस्। प्रमुखको नाम र सही। यसमा स्वास्थ्य संस्थाको प्रमुखले नाम लेखी प्रमाणित गर्नु पर्दछ। उदाहरणका लागि प्रमुखको नाम सीता थापा र भिडियोमा देखाए झैं सही लेखिएको ठाउँमा सही गर्नुहोस्। याद राख्नुहोस्, त्रैमासिक प्रतिवेदन फारम बुझाउने अन्तिम दिनहरू पहिलो त्रैमासिक अर्थात् श्रावण, भाद्र, आश्विनको कार्तिक 7 गते भित्र, दोस्रो त्रैमासिक कार्तिक, मंसिर, पुषको माघ 7 गते भित्र, तेस्रो त्रैमासिक माघ, फागुन, चैत्रको वैशाख 7 गते भित्र, चौथो त्रैमासिक वैशाख, जेठ, असारको श्रावण 7